मङ्गलबार माइतीघर मण्डलामा भेला भएर चिकित्सकहरूले चिकित्सा शिक्षा आयोगले गरेको सर्वोच्च अदालतको आदेश अवज्ञा र एमडिएमएस एमबिबिएस र सम्पूर्ण चिकित्सक शिक्षा विज्ञानको योग्यता क्रम विपरीतको भर्ना प्रक्रिया विरुद्ध शान्तिपूर्ण प्रदर्शन गरेका छन् उनीहरूले आज बाइसौँ दिनसम्म पनि सरकार र सम्बन्धित निकायहरूले आफ्ना मागहरू पुरा नगरेको भन्दै विरोध प्रदर्शन गरेका हुन् विरोध प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग बोल्दै डाक्टर छवि पन्थीले एमडिएमएसको प्रवेश परीक्षाको नतिजामा वैज्ञानिक व्यवस्थापन हुन नसकेको बताउनुभयो उहाँले योग्यताक्रम क्रम भर्ना प्रक्रिया अघि बढाएकोले आफूहरू आन्दोलनमा उत्रिनु परेको बताउनुभयो उहाँले आयोगको नेतृत्व गरेका पदाधिकारीहरू कानुनी राजभन्दा माथि हो भन्दै प्रश्न समेत गर्नुभयो गत पुष महिनाको दुई गते चिकित्सा चिक्षा शिक्षा आयोगले योग्यता क्रम मिचेर मेरिटोक्रेसी मिचेर चाहिँ भर्ना प्रक्रिया अगाडि बढाएको कारणले गर्दा हामी सम्मानित सर्वोच्च अदालतमा चाहिँ न्यायिक निरूपणको लागि मुद्दामा छौँ र यो आयोगमा नेतृत्व गरेका पदाधिकारीहरू कानुनी राजभन्दा माथि आफूलाई चाहिँ धुर्वे हात्ती मैमत्ता हात्ती बनाएर विद्यार्थीहरूका आवाज नसुनिदिने विद्यार्थीहरूका गुनासा नसुनिदिने विद्यार्थीहरूका पीडा नसुनिदिने कारणले गर्दा हामी चाहिँ निरन्तर रूपमा घाम नभनिकन झरी नभनिकन पल्युसन नभनिकन माइतीघर मण्डलामा चाहिँ हामी धर्नामा छौँ यस्तै प्रदर्शनकारी चन्दन कुमार गोइतले ऱ्याङ्क अनुसार विद्यार्थीहरूले भर्ना पाउनुपर्ने बताउनु भयो उहाँले विद्यार्थीहरूमाथि चिकित्सा शिक्षा आयोगले बारम्बार आक्रमण गरिरहेको बताउनु भयो मुख्य मागहरू जुन मेरिटोक्रेसी छ अटो अपग्रेडिङ हुनुपर्ने अहिले के छ कि जस्तो कि कसैले कुनै विद्यार्थीले पाँच सय ऱ्याङ्कले चाहिँ स्कोलरसिप पाइ पाइरहेको छैन तर एक हजारले चाहिँ स्कोलरसिप पाइरहेको छात्रवृत्ति पाइरहेको छ अब यो यो चाहिँ हुनु भएन हामीलाई चाहिँ एउटा एक हिसाबले के हुनु पऱ्यो भने जुन अनुसारले चाहिँ विद्यार्थीहरूले चाहिँ भर्ना पाउनुपर्ने तर त्यो हिसाबले चाहिँ अहिले भएन जसलाई न्याय चाहियो जसलाई चाहिँ सहीमा यो यसको चाहिँ एउटा आवश्यकता छ तिनीहरू चाहिँ पाइरहेको छैन यस्तै आन्दोलन र चिकित्सक रविन श्रेष्ठले परीक्षा दिएको पाँच महिनासम्म पनि प्रक्रियाअनुसार काम हुन नसकेको बताउनुभयो उहाँले प्रक्रियाअनुसार पढ्न मन रहे पनि नपाएको गुनासो गर्नुभयो उहाँले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनका माग दुई दिनमै सम्बोधन भए पनि विद्यार्थीहरूका माग सम्बोधन गर्न कुनै निकाय नआएको बताउनुभयो अनि हाम्रो कुरालाई नसुनिदिने हामीलाई वार्तामा नबोलाइदिने महावीर पुन सर दुई बा, दिन बा के अरे आन्दोलन गरेर उहाँको कुरा सबै सर्ट भयो हामी यहाँ बाइस दिनदेखि आन्दोलन गरेर यही माइती घर मण्डलामा आइरहेछौँ तर पनि हाम्रो कुरा कसैले सुन्दैन हामीलाई एकदमै छिटो न छिटोभन्दा छिटो क्लास सुरु भइदिए हुन्थ्यो भन्ने एकदमै भइसक्यो होइन अनि समयमा लिखित जवाब नदिने भर्खर भर्खर युवाहरूलाई चाहिँ एकदमै धेरै मर्म भइसक्यो कि हाम्रो हाम्रो कुरा चाहिँ कसैले नै सुन्दैन उनीहरूले विद्यार्थीहरूको भविष्यसँग खेल्न पाइँदैन मेरा साना दुःखले आर्य होइन सबै प्रमाण छन् खिचेको योग्यताक्रम मिचेको योग्यताक्रम लागू गर देशको स्वास्थ्य नबिगारी देऊ चोकमा चोक स्वर छ चिकित्सा शिक्षा आयोगमा चोर छ न्याय माग्न कुन गोर्खा जानु न्यायपालिका भन्दा ठुलो कार्यपालिका कसरी भयो नखाउँ भने वर्षभरको शिकार खाऊ भने छुट्ने भयो अधिकार लगायतका प्लेकार्ड बोकी विरोध प्रदर्शन गरेका थिए राज्य खबर का लगे स्वास्थ्य ब्यूरो का रिपोर्ट